दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन यो कार्यक्रम हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौं अनि स्रष्टाहरूको अन्तर आवाजलाई यहाँहरूको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौं। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार अञ्जना पौडेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। नमस्कार मिनाजी। केमा व्यस्त हुनुहुन्छ हिजो आज? हजुर, अहिले चाहिँ म अलिकति आफ्नै पढाइमा रिसर्चमा चाहिँ व्यस्त छु र पढाउँछु पनि। हजुर हजुर। कुन सब्जेक्ट पढाउनुहुन्छ यहाँले? हजुर, मेरो एन्थ्रोपोलोजी हो। भनेपछि यहाँको अब साहित्यतिर पनि हुनुहुन्छ हैन? साहित्य कृतिकहरू चाहिँ नयाँ के आउँदैछ यहाँको पाठकहरूको लागि? हजुर, मेरो नयाँ कृति चाहिँ भर्खरै तयार हुँदैछ। उपन्यास तयार हुँदैछ, मुक्तक संग्रह तयार भइसक्यो, कविता संग्रह पनि तयार भइसक्यो र गीतहरू पनि आउँदैछन् र समीक्षा पनि गर्छु मैले। हजुर। ती समीक्षालाई पनि सुरुदेखिकोलाई सङ्कलन गरेर एउटा पुस्तक आकार दिने इच्छा छ। त्यसैमा चाहिँ म व्यस्त छु भन्नु पर्यो। भनेपछि यहाँको एउटा प्रकाशनोन्मुख कृति जुन कविता भन्नुभयो नि, कविताबाट एउटा कविता सुन्न मिल्छ? मिल्छ, सुनौँ। हस्। कविताको शीर्षक छ काठको बाकस। केही टुक्रा टाक्री सपनाका खोजीमा परदेश लम्किएको म। सपनाका शिला खोजेर आफ्नो जीवन त्यो अग्लो पहाडको शिलाजित झैं मजबुत बनाउन खोज्दै गर्दा अचानक चिर निन्द्रामा परे। आज स्वदेश फर्कँदैछ मेरो निर्जीव शरीर काठको बाकसमा। त्यो बिरानो मुलुकमा तिम्रा सपना भेट्टाउनै सकिन आमा। त्यो बिरानो मुलुकमा तिम्रा सपना भेट्टाउनै सकिन आमा। मलाई माफ गर है आमा, तिम्रा रहर पूरा गर्नै सकिन। गहिरो चोट लाग्दा बचाउन सञ्जीवनी बुटी ल्याइदिने हनुमान त्यो बिरानो लङ्कामा थिएनन् आमा। तिमीलाई थाहा छ आमा, सपनाकै बाटोबाट यो संसारभरमै नभएको देश लाँदैछन् मलाई, जहाँ पुगेपछि सास फेर्नु पर्दैन रे, जहाँ जन्मनु पर्दैन रे, मर्नु पर्दैन रे, जहाँ पुगेपछि फर्कनु मिल्दैन रे। आमा, तिम्रो न्यानो स्नेही काखमा लुटपुटुँदै खेल्ने इच्छा अधुरै रहे नि। म त पिउति नै सकिन आमा सपनाका सगरमाथाबाट, रहरका सगरमाथाबाट। चिर निन्द्रामा परेपछि हे नेपाल आमा, हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। धन्यवाद। एउटा सपना पूरा गर्नको लागि हरेक छोराहरू, एउटा मात्र हुने यो त एउटा पात्र बनाउनु भयो यहाँले। हरेक छोराहरू आफ्नो सपना पूरा गर्नको लागि विदेश जान्छन् हैन? कति धेरैको वास्तविकता हो यो जो बाकसमा आउँछन् हैन? त्यसलाई उतार्नु भएको छ यहाँले। अझ यहाँको वाचन शैली है, त्यो के लाग्छ यहाँलाई यो कविता राम्रो हुनमा हैन? यो वाचनले प्रभाव पार्छ बढी कि लेखन पनि उस्तै हुनुपर्छ, के छ? हजुर, त्यो लेखन त हुनै पर्यो जसरी पनि हैन, अलिकति भावनामा डुबेर
जुन पात्र हो उसमा आफूलाई डुबाएर लेख्न सक्नु पर्यो र वाचन गर्दा पनि त्यही किसिमको आइदियो भने गर्न सकियो भने राम्रो होला। भनेपछि वाचन र शब्दहरू दुवै आवश्यक भयो हैन, दुवै बराबरी भूमिका हुन्छ। दुवैको सम्मिश्रणबाट नै यहाँले त कविता, कथा, हाइकु हैन, उपन्यास भन्नुभयो, प्रकाश उन्मुख छ भनेर, गीत, हरेक विधामा कलम चलाउनुहुन्छ हैन। यहाँलाई एकदमै मनपर्ने विधा चाहिँ कुन हो? मलाई मनपर्ने विधा कविता नै हो। कविता नै हो हजुर है। यो नि जस्तै सृजना गर्दा हैन, यो स्रष्टाहरूलाई कस्तो विषयले चाहिँ एकदमै छुन्छ, कस्तो विषय देख्यो भने चाहिँ एकदम लेखौँ लाग्छ? अब मेरो भोगाइमा चाहिँ, मेरो अनुभवमा मैले चाहिँ समाजमै भएका घटनाहरू हैन, त्यहाँ भएका घटनाहरू सानो सानो कुराले पनि मलाई छुन्छ र मैले लेख्छु। यी समाजभित्रकै परिवेशहरू, सामाजिक गतिविधिहरू, घटनाक्रमहरूलाई नै हेरेर लेख्ने हो र आफ्नो जिन्दगी भोगाइहरू हैन, त्यो पनि मिश्रित भएर आउँछन् नै। भनेपछि नि अझ यहाँको कुरा गर्नुपर्दा यहाँ पेसामा पनि हुनुहुन्छ हैन, सँगसँगै साहित्यिक कृतिहरू पनि यति धेरै प्रकाश उन्मुखमा पनि छन्, प्रकाशित पनि भइसकेका छन् हैन। हजुर, हाम्रो आफ्नै संस्था पनि छ है, संस्थाहरूमा पनि शताब्दी साहित्य प्रतिष्ठानको म अध्यक्ष नै हो, आबद्ध पनि हुनुहुन्छ। अनि घर व्यवहार हरेकतिर कसरी समय व्यवस्थापन गर्नुहुन्छ यहाँले? हजुर, यो समय चाहिँ आफैले व्यवस्थापन गर्नुपर्दो रहेछ हैन। अब अरूले आएर यसरी गर भनेर हुँदो रहेछ, आफैले चाहिँ व्यवस्थापन गर्दै अब कुन टाइममा के गर्ने, अथवा अलिकति टाइम बच्यो भने पनि आफूले चाहिँ त्यो समयलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा बुझेर आफैले दिउँसो राति बिउजिए पनि मैले चाहिँ आफूलाई त्यो निन्द्रालाई चाहिँ खेर फाल्न दिन्न के, कुनै पढेर अथवा लेखेर नै मैले समय व्यतीत गरेको हुन्छु। लेख्नलाई चाहिँ एकदमै मनपर्ने समय कुन हो यहाँलाई? मलाई मनपर्ने समय चाहिँ रातिको समय शान्त हुन्छ। पढ्न लेख्न दुवै समय चाहिँ मलाई राति नै उपयुक्त लाग्छ। डिस्टर्ब गर्ने पनि केही भएन, कामको टेन्सन पनि भएन। हजुर, त्यही भएर पनि होला। हजुर, शान्त वातावरण हुन्छ। हजुर, समय अझ भनौँ स्थानले चाहिँ लेखनलाई कतिको फरक पार्छ? हजुर, त्यो प्रभाव पार्छ। समयले, स्थानले धेरै प्रभाव पार्छ। जस्तै अब सहरी परिवेशमा, गाउँले परिवेशमा हैन, त्यो व्यक्ति पछि चाहिँ फरक भोगाइहरू देख्न पाइन्छ हैन। त्योबाट नै धेरै कुराहरू चाहिँ हामीले टिप्न सकिन्छ हैन। त्यो अनि समय पनि, अथवा अब बाल्यकालको समय अर्को थियो हैन, यौवन भएपछि अर्को भयो, प्रौढ भएपछि अर्को भयो, वृद्ध अवस्थामा अर्को होला हैन। त्यो उमेर अनुसारको त्यो पनि फेरि समय हुन्छ फेरि है। त्यो सबै कुरालाई हेरेर चाहिँ लेख्दा चाहिँ ठिक लाग्छ मलाई। जस्तै नि यहाँले हाइकु लेख्नुहुन्छ है, यो खासमा हाइकु कतिवटा अक्षरको पो हुन्छ? हाइकु चाहिँ 17वटा हुन्छ। हजुर, 17वटा अक्षरहरू मिलेर बन्छ। 5-7-5 भन्ने हुन्छ। हाइकु चाहिँ खास गरी जापानबाट आएको हो। छोटो विधा भनिन्छ कविताको हैन, र नेपालमा अहिले धेरै प्रचलनमा आएको छ। मेरो चाहिँ यो महिलाहरूमा चाहिँ दोस्रो कृति हो नेपालमा। पहिलो चाहिँ रेणुका भट्टराई हुनुहुन्छ, दोस्रो चाहिँ म हो महिला कृतिकारमा, मेरो हो हिउँ खस्ने पर्वत भन्ने चाहिँ प्रकाशन गरेको। जस्तै एउटा हाइकु सुन्नु न, हाइकुले दिन खोज्ने कुराहरू र एउटा कविताले दिन खोज्ने कुरामा चाहिँ जे दिन खोजेको हाइकुले पनि पूर्ण हुन्छ? हजुर, हुन्छ। जुन कविताले दिने हुन्छ, कविताले चाहिँ अलिकति विस्तृत रूपमा गर्न सक्यो, हाइकुले चाहिँ बिम्ब, प्रतीक हैन, अनि प्रकृतिलाई छुन्छ। प्रकृतिलाई नछोएको हाइकु हुँदैन। एउटा हाइकु सुनौँ न। हस्। बेअर्थ सुके जोमसोमका स्याउ हिमाल पुत्री। यसले भन्न खोजेको बेअर्थ सुके जोमसोमका स्याउ हिमाल पुत्री। हजुर, अब त्यो मैले लेखाइमा मेरो भाव अर्कै हुन जाला, पाठकहरूको बुझाइ अर्कै हुन जाला हैन, त्यो छुट्टै कुरा हो। तर यसमा चाहिँ बेअर्थ सुके
जुमसङका स्याउ हिमाल पुत्री भनेको चाहिँ बेअर्थ सुके हैन। अब बजारहरू पाएन हैन, बाटोहरू यातायातको सुविधा छैन, अब त्यही झरे हैन, कुहिए कति हैन, तिनीहरूको मोल भएन, ती अनमोल हुन् नि तर मोल भएन के भएन। र हिमाल पुत्रीले चाहिँ हिमालमा बस्ने जस्तै अब हिमालमा बस्ने त्यो जसले चाहिँ यो स्याउको चाहिँ खेती गरेका हुन्छन् हैन। मैले चाहिँ एउटा केटीलाई दिएर राखेको छु हैन। हिमाल पुत्री भनेको ऊ चाहिँ हिमाल पुत्री भनेको एकदम स्वच्छताको प्रतीक हो के हैन। त्यो स्वच्छ खानेकुरा अथवा स्वच्छ मान्छे चाहिँ के भएन यत्तिकै चाहिँ जाने भयो हैन, खेर जाने भयो भने यौवन खेर जाने भयो। र अथवा स्याउको अर्थमा हेर्दाखेरि चाहिँ केटीको अर्थमा हेर्दाखेरि चाहिँ पुत्रीको अर्थमा हेर्दा यौवन खेर जाने भयो। र स्याउको अर्थमा हेर्दाखेरि चाहिँ त्यसबाट लिन सक्ने चाहिँ के कुरा हो त्यो लिन रसहरू चाहिँ लिन सकिएन हैन। पैसाहरू हुन्थ्यो कि व्यापार हुन्थ्यो कि सबै कुराहरू लिन सकिएन भन्ने अर्थमा। साहित्य सृजनाले चाहिँ समाज परिवर्तनमा कस्तो भूमिका खेल्न सक्छ? हजुर, साहित्य सृजना त एकदमै, साहित्य नभएको भएदेखि समाजमा परिवर्तन नै हुन्थेन। किनभनेदेखि जुन जुन क्रान्तिहरू भएको छ नि, क्रान्तिहरू हुनको लागि नै साहित्यले चाहिँ विशेष भूमिका खेलेको छ के हैन। साहित्य जुन मञ्चमा गएर पनि कुनै साहित्य अहिले हजुरहरूले पनि देखिरहनु भएको होला, नाटकहरू पनि साहित्यमै पर्छ नि त। कविताहरू कस्तो मजाले एक्टिङ गरेर गरिराखेको, हामीले सडक नाटकहरू गरेको, सडक कविताहरू वाचन गरेको, त्यसले गर्दाखेरि विभिन्न आन्दोलन भएको र त्यसलाई पनि सम्बोधन गरिएको कुराहरू हामीले देखिएको छ नि त। त्यसले चाहिँ परिवर्तन प्रजातन्त्र आउनको लागि अथवा त्योभन्दा अगाडि पनि हैन, राणाकालको समापन गर्नको लागि पनि विभिन्न साहित्यकारहरूको साहित्यले चाहिँ भूमिका खेलेको छ कि। अथवा विश्व परिवेशमा हेर्दाखेरि पनि विभिन्न त्यो साहित्यले नै परिवर्तन ल्याउनको लागि चाहिँ रुसको क्रान्ति हैन, त्यसमा पनि साहित्यले नै एकदम भूमिका खेलेको थियो। र जुन जुन क्रान्तिहरू हुन्छ साहित्य गीत हैन, जस्तै अब जनयुद्धमा गीतहरू कति घन्किन्थे, कस्ता कस्ता गीतहरू हुन्थे हैन। त्यसले चाहिँ मनलाई, मान्छेको सोचाइलाई नै परिवर्तन गरिदिन्थ्यो कि। त्यो चाहिँ त्यही भए हुनाले चाहिँ साहित्य एउटा चाहिँ मार्गदर्शक हो, समाज परिवर्तनको चाहिँ एकदम मुख्य पथ प्रदर्शक हो। भनेपछि साहित्यले समाज परिवर्तनमा भूमिका खेल्न सक्छ हैन त। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा अगाडि एउटा कविता सुन्छौँ। हस्, मेरो कविताको शीर्षक छ अगाएका देवताहरू। ए देवताहरू के विधि अगाएका हँ, चढाएका प्रसाद सुग्न त के एक नजर लगाउँदैनौ। गणपतिलाई लड्डु चढायो सुँडले हुत्याइदिन्छन्, शिवजी उस्तै दूध भेटी चढायो सिधै भुइँमा पो खाइदिन्छन्। 33 कोटी देवतालाई नमन गर्यो सिधै टोकुला चाहिँ गर्छन्। देवीहरूलाई घिउ मह चढायो जर जर परेर नाक मुख कुचुक्क पार्दै ठुलठुला आँखाले खाउला झैं हेर्छन्। हुन त सबै सामान बजारबाट छानी छानी किनेर ल्याएकी हुँ। खोइ अर्ग्यानिक परेनछन् कि के हो, खोइ र अर्ग्यानिक परेनछन् कि के हो। चढाउने मान्छेहरू अनि हातहरू फूल मालाले सजाउने बित्तिकै फुत्त झिकेर छेउको खाँबोमा झुन्ड्याउँछन् पुजारी। चढाउने मन पनि
शुद्ध देखेनन् कि? किनकि देवताहरू अन्तर्यामी हुन्छन् रे नि त। किनकि देवताहरू अन्तर्यामी हुन्छन् रे नि त। ब्रह्मा आफ्नै सृष्टिदेखि अवाक भई सोचिरहेछन्। विष्णु चक्र मात्रै घुमाएर टोलाइरहेछन्। सायद मान्छेका बेहोरा निहाल्दैछन्। सायद आजका मान्छेका बेहोरा निहाल्दैछन्। मानिसहरू आज देवताको श्रद्धामा होइन, मनभरि स्वार्थ बोकेर शिर झुकाए जस्तो गर्छन्। सेल्फी खिचिक्क खिच्छन् अनि फिलिङ रिलिजियस भन्दै फेसबुकमा, इन्स्टामा, ट्विटरमा पोस्ट गरिदिन्छन्। अनि लड्डुमा हानिकारक रङ सुई लगाएर रातभरमै बढेका फलफुल, फूलको मालामा केमिकल छर्की छर्की ताजा बनाएको देखेर सायद तर्सेछन् देवताहरू। सायद अगाएछन् देवताहरू। हो, देवताहरू सोच्दा हुन् यी मान्छेहरू सेल्फीमा रमाउँदै सेल्फिस हुँदै गर्दा हामी सेल्फिस हुन नपाउने। साँच्चै अगाएछन् देवताहरू। न त चढाएको प्रसाद खान्छन्, न त खोजेको वर दिन्छन्। न त चढाएको प्रसाद खान्छन्, न त खोजेको वरदान दिन्छन्। साँच्चै अगाएछन् देवताहरू। धन्यवाद। एकदमै अहिलेको वास्तविकतालाई एकदमै उतारिदिनु भएको छ कि वास्तवमा यो हरेक दिन देखिराखिएको हुन्छ कि जुन चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ होइन। हामी सेल्फिस हुन किन नपाउने भनेर चाहिँ भगवानहरूले भन्नुभएको छ। त्यो कुरालाई पनि लेख्नु भएको छ यहाँले होइन। वास्तविक कुरै जस्तो भयो क्या अहिले। अब अर्ग्यानिक यो कुराहरू होइन, यी कुरालाई चाहिँ भगवानसँग जोड्नु भएको छ। एकदमै राम्रो प्रस्तुति। धन्यवाद म्याम, धन्यवाद। यो कुन सन्दर्भमा लेख्नुभयो यहाँले? हजुर, म त्यही हो। अब अलिकति अब हामी नेपालीहरू अलिकति धर्मप्रति आस्थावान नै छौँ होइन। म पनि मन्दिर जाँदाखेरि अब त्यस्तै देख्छु होइन। प्रायः जस्तो व्यक्तिहरू अब आफै पनि त्यसभित्र पर्छु। म पनि पर्दिनँ भन्दिनँ होइन। म पनि त्यस्तै छु। अब सबैले खिचिन्छ फोटो होइन, सेल्फी खिचिन्छ। अहिले सेल्फीकै जमाना छ। अनि त्यो हेर्दाखेरि चाहिँ अनि त्यो अलिकति भगवानलाई र मान्छेहरूलाई चाहिँ अलिकति संवाद गरे जस्तो बनाएर यो के होला त्यो मलाई त्यो कौतूहलता जाग्यो के। अब यस्तो पनि हुनसक्छ होइन भनेर एउटा कल्पनामा। तर जस्तै अब यहाँका कविताहरू अलिकति त्यो हुन्छ नि वास्तविक कुराहरूलाई नै उठान गरिएका छन् गर्न त होइन। तर पनि अब कतिपय कुराहरू त अलिअलि थपथाप पनि गरिन्छ नै होइन। कस्तो लाग्छ यहाँलाई? सृजना चाहिँ वास्तविक हो कि काल्पनिक हो के भन्नु चाहिँ? हजुर, यो सृजना भनेको वास्तविकतालाई कला भरेर काल्पनिकताले रङ्ग्याएर चाहिँ बुन्ने एउटा चाहिँ शब्दहरू बुन्ने चाहिँ एउटा माध्यम हो। अच्छा, जस्तै पाठक श्रोताहरूले होइन कस्ता सृजना चाहिँ मन पराउनुहुन्छ? कसरी लेखिएका कृतिहरू मन पराउनुहुन्छ? हजुर, अब दर्शक श्रोताहरूको अहिलेको अवस्थामा हेर्दाखेरि त दर्शक श्रोताहरू पनि विभिन्न थरीका हुनुहुन्छ होइन। अब
अब गीत सङ्गीतकै कुराहरू गर्ने भने पनि अब ऱ्याप म्युजिक, पप म्युजिक होइन, अब अहिले वेस्टर्नाइजेसन बढी होइन, त्यस्तोमा गइसक्यो। अहिलेका चाइल्डहुड अहिले बच्चाहरू त अहिले कस्तो होइन, अर्कैमा गइसक्यो। अब हाम्रो जेनेरेसनलाई फेरि अर्कै मन पर्ला। अब त्यो जेनेरेसन अनुसारको पनि हुने भयो होइन। अनि समयअनुसार चाहिँ त्यो त्यही अनुसार नै अब होला। अब मान्छेहरूको आफ्नो आफ्नो रुचि अनुसारको पनि हुने होला। हजुर, हामी आज अलिक बढी कविता सुन्छौँ है। अर्को कविता सुन्छौँ फेरि। हस् हस्। मेरो कविताको शीर्षक छ कोरोना नारी। अहिले भर्खर कोरोना कहरले हामी गुज्रिरहेछौँ भन्नु पर्यो होइन। त्यसैलाई मैले समेटेर एउटा कविता तयार गरेको छु। कोरोना नारी। नारीले मनु जन्माइन्, नारीले मनु जन्माइन्, मनुले तिनै नारीको लागि मनुस्मृति लेखे। नारीको लागि छुट्टै नियम बनाए। नारीले भानुभक्त जन्माइन्, भानुभक्तले उनै नारीको लागि वधु शिक्षा लेखे। चाणक्यले चाणक्य नीति बनाए र हामी उनकै नीतिमा विश्वास गरिरह्यौँ। माया, दया र करुणा सिञ्चित गरिरह्यौँ। नारी सधैँ घृणा, अपमान र कठपुतली झैँ भएर हिँडिरहन्। नारीलाई दोस्रो दर्जा भनियो, चुपचाप दोस्रो दर्जामै बसिन्। नारीलाई बोक्सी, किचकन्ने र चुडेलको आरोप लगाइयो, त्यो पनि सही रहेन। नारीलाई वेश्या भनियो। साँच्ची पुरुष बिना कसरी एक्लै नारी वेश्या हुन सक्छ? हे आधुनिक नारी, अब तिमी आफ्नै ज्ञान, बुद्धि र विवेकले चल्ने समय आएन र? आफ्नै नियम आफ्नै लागि बनाएर हिँड्ने समय आएन र? समाजले जे भन्यो त्यही गरिरहन्। उनले खोलाको धार बदलेर बगिन्, न उनले मौसमको राग बदलेर हिँडिन्। बस निरन्तर अनुशासित भएर पुरुषले बनाएको नियममा चलिरहन्। पानी बन भन्यो पानी बनिन्, आगो बन भन्यो आगो बनिन्, धरती बन भन्यो धरती बनिन्। हे कोरोना युगकी नारी, तिमी किन यति विधि लाचार भएकी हँ? उल्टो सुल्टो घोप्टो चेप्टो केही नबुझेर वा नबुझे झैँ गरेर नारी जातिलाई नै अपमान गर्न, घृणा गर्नमा तल्लीन पुरुषको पनि किन साथ दिइरह्यो? अति अनुशासित भयो किन? तिमी त दया, माया, करुणा दिन सक्ने हो भन्दै
सीता बनाइयो, राधा बनाइयो, पार्वती बनाइयो, भृकुटी बनाइयो, दुर्गा बनाइयो, अनि त्यसैले त होला तिमी काली बनेर उत्रियौ जब जब तिमी ज्वालामुखी जसरी विस्फोट भयो, काली बनेर उत्रियो र महिषासुरको दानवहरूको हत्या गर्यो। अनि विजयी भयो। नारी तिमी देवी हो, तिमी धरती हो, तिमी आमा हो, तर त्यो पनि नभुल तिमी काली पनि हो। त्यसैले ए कोरोना नारी, आजैबाट तिमीले छोडिदेऊ पुरुष प्रधान समाजको गुलामी बन्न। अब त तिम्रो घैँटोमा घाम लागोस्। नारी, अब आफै विवेकी बन। हे आधुनिक नारी, अब आफै ज्ञान बुद्धि र विवेकले समयको माग, समयको चेतना, समयको विवेक प्रयोग गर र हिँड निरन्तर निरन्तर। धन्यवाद। एकदमै मिठो कविता। एकदम सुरुवातै एकदमै मन परेको कि आमाले, एकजना महिलाले चाहिँ मनु जन्माइन् हैन, जसले चाहिँ एउटा नियम बनायो र त्यही नियममा चाहिँ अहिलेसम्म लगातार हिँडिरहेकी तिनै महिला। एकदमै वास्तविकता। अब यो हरेक कुरामा हुन त महिला एक्लैले सम्भव त हुँदैन, पुरुषको साथ त चाहिन्छ नै हैन। हरेक ठाउँमा जस्तो ती बाध्यका नियमहरूलाई चाहिँ तोडिँदै जसरी अगाडि आउन सकिन्छ हैन, अगाडि आउन सक्ने जुन त्यो पीडाबाट चाहिँ बाहिर निस्किन सक्ने नियम महिलाहरू आफैले किन नबनाउने हैन। यहाँको कविताको दिन खोजेको कुरा चाहिँ मलाई त्यही जस्तो लाग्यो। एउटा महिला, एक नारी, तिमी अब बाहिर आऊ हैन, बाहिर आऊ र तिम्रो नियम चाहिँ आफै बनाऊ, आफै बनाऊ र आफै हिँड त्यसमा हैन। एकदमै राम्रो कविता। यस्तै राम्रो कविताहरू धेरै सुन्ने मन थियो। हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मिनुजी। आज यस कार्यक्रममा यसरी मलाई निमन्त्रणा गरेर मलाई कविताहरू वाचन गर्ने मौका प्रदान गर्नुभयो र कार्यक्रमलाई पनि विशेष आभारी छु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार अञ्जना पौडेल। आगामी हप्ता यस्तै साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।